So hello and namaste everyone. Hope tapaiharu sabai jana sanchai hununcha hola ani ma pani ekdamai sanchai. Ra guys aaja ko video chai ke ho bhanera title thumbnail lekhera tha pai saknu bhayo hola ani video lai agadi badhaunu bhanda agadi chai ma euta kura bhannu chahanchu haina. So guys jitne bhi mere like subscriber hai jo nepali nahi samajhte un logo ko main ek baat clear kar du, khali ye wala video hai jo nepali language mein aayega aur upcoming videos sab hindi mein aayega no doubt. Theek hai guys, so aaj thoda compromise kar lena. Ra guys tei ho aaja chai haina Garima Entertainment ko whole squad chai aaja haina jabda ma aunu hudecha ra dai haru chai nepal जानु भएको थियो, नेपालको ट्रिप थियो दाइहरूको र फर्किँदाखेरि चाहिँ यहाँ जबडामा मिटअप राख्ने भनेर भन्नुभएको थियो, अन्तखेरि त्यही कारण चाहिँ आज हामी दाइहरूलाई भेट्नु जाने अनि अब होइन अब हाम्रै जग्गामा यस्तो छेउमा आइरहनु भएको छ दाइहरू, अब एकपल्टको अपर्च्युनिटी होइन किन मिस गर्ने भनेर पनि अब जानु पऱ्यो नि त भेट्नु अनि त्यही हो अब आजको भिडियो चाहिँ एकदम बवाल हुनेछ. पदम दाई, जन दाई होइन पुरा एकदम स्क्वाड डल्लै आएको छ अनि सबैजनालाई भेट्ने अनि पछाडि अलिकति यो नोइज आइरहेको होला त्यसलाई चाहिँ अलिकति इग्नोर गरिदिनु तपाईँहरूले होइन. र दाईहरू चाहिँ अब 4 बजीतिर आइपुग्नुहुन्छ जबडा अनि दुधे पनि आउनुहुन्छ भनेर भन्नुहुँदै थियो, तर अब हामी चाहिँ वेट नगर्ने दुधेमा किनभने अब लेट हुन्छ भनेर चाहिँ हामी सिधै जाने अब जबडामै भेट्ने. र त्यही हो गाइज आजको भिडियो चाहिँ एकदम बबाल हुनेछ, एन्डसम्म हेरिदिनु होला. सर्ट एन्ड स्विट अनि मोटो ब्लग पनि हुँदैन आज ब्लगमा, एकदम नर्मल ब्लग. र त्यही हो गाइज सिधै जबडामा भेटौँ है त. गाइस फाइनली होइन पदमनालाई भेट्यौँ यहाँनिर, फोटो सेसन हुँदैछ यहाँ केटाहरूको. खोइ जोन दाहरू भित्र गइदिए क्या फाइनली यहाँ जोन पनि पदम दाई पनि एउटै फ्रेममा अब देखिरहनु भयो होला तपाईँहरूले खिच्दो त. मलाई एकदम रमाइलो लाग्छ, जहिले पनि मलाई नेपाली दाजुभाइ भेट्दा जहाँ पनि एकदम रमाइलो लाग्छ, आफन्त फिलाइहाल्छ क्या. अन्त आज पनि भेट्यो, रमाइलो छ, खुसी लाग्यो हामीलाई पनि एकदमै धेरै. दुधेबाट आएको त तपाईँहरू आउँछ भन्नुहुँदै थिएन दिदी, फेरि अब बेलुका. लो यहाँ हाम्रो पदम दाई चाहिँ हाम्रो प्रज्वल ब्रोको बाइक कुदाउन आँटेको छ होइन. कसको बाइक हो ए बिस भइदिँदो रहेछ दा, यो बाइकमा चाहिँ ओभर हान्छ ओभर हान्छ. पदम दाईले चाहिँ होइन हाम्रो ग्रोइङ क्रिएटरहरूलाई चाहिँ अलिकति केही एडभाइस दिनु छ होइन, ल के भन्नु पदम दाई ग्रोइङ क्रिएटर. अब अपकमिङहरू जो जति युट्युबहरू छ होइन, अब यस्तो नि त अब युट्युबमा आउने बित्तिकै सबले त्यो क्रेज बनिन्छ भन्ने चाहिँ छैन होइन, तर समय लाग्छ होइन, कन्टिन्यू चाहिँ मस्ट इम्पोर्टेन्ट हो, आफूले निरन्तर राख्नु पऱ्यो. आज अब आज हामी आउँदा अरे न सबले हेर्छ अरे होइन, फेरि भोलि पनि त जोस हुन्छ नि, हामीहरू भ्युज आयो भने एक महिना बाद आउनु नआउला अरे, त्यति बेला सानो मन गर्नु भएन नि त.
सिक्नु पऱ्यो के हुँदा चाहिँ आएको छैन जहिले पनि इम्प्रुभ सिक्नेपट्टि लाग्यो भने चाहिँ राम्रो हुन्छ त्यो होइन जहिले युट्युबर हो भने चाहिँ सान्चे भयो भने चाहिँ सक्यो नि त मेरो त कि 1.5 लाख भ्यू भन्ने हुन्छ त धेरै युट्युबरहरू मेन चाहिँ त्यो चाहिँ अलिकति होइन त्यो भयो नि त होइन सिक्दै गयो भने म पनि अहिले स्टिल सिक्दैछु तिमीहरूकोबाट धेरै कुराहरू सिकिदिइरहेको छु तिमीहरूले मेरोबाट सिकिरहेको छौ होइन त्यही हो त्यही भन्छु मैले अरू केही थ्याङ्क यू सो मच दाईलाई होइन जन दाइ अलिकति मेरो भ्युअर्सहरूलाई के भन्नुहोस् न त अलिकति भनिदिनु होइन अलिकति अब अलिकति गाइस गजब बेइज्जती गरिमा इन्टरटेनमेन्ट छ मेरो च्यानल सो उहाँको च्यानललाई पनि लाइक सेयर कन्टेन्टमा राम्रो राम्रो बनाउँछ होला आई होप राम्रो राम्रो फ्युचर बनाउनु एकदम तपाईँ सन्चै हुनुहुन्छ एकदम हेलो यस पालि रुफ ल भ्युअर्सहरूलाई केही भनिदिनु न त हाम्रो होइन सपोर्ट गरिदिनुहोस् त्यही हो फाइनली भेटियो है हजुर हाम्रो दाइ यस्तै सन्चै हुनुहुन्छ सन्चै भाइ र गाइस अब यहाँ पदम दोजोहरू चाहिँ सिधै दुधे जाने अरे होइन दाइ कति बेला निस्किनुहुन्छ दुधेसम्म हामी पनि जान्छौँ दुधेको केटाहरूलाई अब अलिकति होइन सबै बसिरहेको छ केटाहरू दुधेमा पनि क्या अपडेटै आएको छैन क्या तपाईँ दुधे पनि जाने हामी पदम दाईहरूसँग अनि दुधेमा पनि भेटौँ है त फेरि ल थ्याङ्क यू भाइ तिमीहरूको अहिलेदेखि खता पर्खेर बसे भएन है थ्याङ्क यू तिमीले त्यो सब मलाई हालिदियो थ्याङ्क यू भाइ म त झन् तोप जानुपर्छ तोप ल लुकडा सबसँगै जाउँ है र गाइज हामी चाहिँ फाइनली जबडाबाट निस्किसक्यौँ होइन अनि पदम दाईहरूको गाडी आउँदैछ पदम दाईहरूलाई चाहिँ हामी स्क्वाड गर्दै लाने र गाइस फाइनली हामी चाहिँ दुधे आइपुगिसक्यौँ होइन दुधेको क्राउड त्यस्तो छ फुल जाम गरिदिरहेछ सबले होइन गाइज हामी चाहिँ अब यहाँबाट निस्केको होइन दाईहरू पनि निस्किँदैछ ल माथिसम्म ड्रप गरेर त्यहाँबाट चाहिँ बाई बाई भन्नु पर्ला जस्तो चाहिँ गाइज ग
देखो अपना भाई का ओएस मोटो ब्लॉग का फेस देखो भाई को चैनल में लाइक शेयर सब्सक्राइब कर दिनु होला सबैजनाले सो गाइस फाइनली हामी चाहिँ आइपुगि सक्यौं दुधे हैन अनि यहाँ अगाडि दा हिन्दी छ दालाई लाइक अब अन्तिम बिदावरी दिने एउटा टाइम घर फर्किने नमस्ते अंकल साईराम सब भएन यो चाहिँ बाइ बाइ मोमेन्ट हो लास्ट अब हैन दालाई फर्स्ट अफ अल त एकदमै थ्यांक यू सब जनालाई जो जति आइदियो हैन स्पेशली हाम्रो पासाम भाई है पासाम मुक्तान जतिले हेर्नु भएको छ नि हेरिदिनुस् हैन भाइ अनि यहाँ त्यो अब मैले चाहिँ आफ्नो लाग्यो हैन आफ्नो त हो हैन केटाहरूसँग भेट भयो आज रमाइलो हुँदैछ अनि भाइहरूको च्यानलमा पनि होइन आएर धेरै माया देखाइदिनुहोस् अझै अझै मोटिभेट गर्नु पऱ्यो नि त दाजुभाइहरूलाई होइन अन्त जोस आउँछ जस्तो अहिले अब मलाई खतरा गरौँ जोस छ नि त किन भएको त तपाईँहरूको माया अनि सपोर्टले गर्दा त्यस्तै माया होइन भाइहरूलाई पनि दिनुहोस् र है जाँदा जाँदा त्यति भन्छु अझै अझै दुधेको क्राउड कस्तो लाग्यो तपाईँलाई एकदम वाइल्ड मलाई त बाबा स्याटिज एकदमै अर्को नेक्स्ट लेभल थियो भाइ सोचेकै थिएन नि त अब यस्तो खतरा हुन्छ भनेर भयो त र जे होस् मजा आयो अझै भेट्दै गर्नुपर्छ होइन खतरा गर्नुपर्छ इङ्ग्लिसमा चाहिँ जब फोटो खिच्छ नि चिज भन्छ अरे होइन तर नेपालीमा चाहिँ के भन्नुपर्छ याद छ पनिर ल पदम दा पदम दा हुन्छ दा माया छ सबैलाई थ्याङ्क यू सो मच अन्त तपाईँहरू यहाँ आइदिनु भएकोमा होइन एकदमै धेरै ग्रेटफुल होइन एकदमै धेरै ब्लेस्ड फिल गरिरहेको छु गुड नाइट अनि भोलि फर्किनुहुन्छ होला होइन ल हेभ अ सेफ जर्नी है थ्याङ्क यू सो मच टेक केयर ल भोलि ल सुमिरनले पदमलाई भेट्नु सक्दैन भनेको थिएछ होइन अब देखिस् होइन आज रिग्रेट भयो होला होइन तलाई अब र गाइज होइन आजको ब्लग चाहिँ यहीँसम्म थियो तपाईँहरूलाई आजको ब्लग एकदमै बब्बाल लाग्यो होला होइन अनि पदम जोजोलाई सबैले भेट्नु पाए एकदमै बब्बाल दामी मान्छे होइन ओभरै मजा आयो र यही हो गाइज आजको ब्लग चाहिँ यहीँ सकिन्छ सी यू इन द नेक्स्ट ब्लग।